हाई हेलो वेलकम अगेन सबैजनाहरूलाई। आज म तपाईँलाई क्वेसन नम्बर 8 को गर्दैछु, जुन चाहिँ तपाईँको न्युटन मेथडबाट सोल्युसन गर्ने फाइन्ड गर्न करेक्ट अप टु 5 डेसिमल प्लेस भनेर सोधिएको छ। यसलाई कसरी सल्भ गर्ने त म तपाईँलाई फुल डिटेलमा एक्सप्लेनेसन गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। र यदि तपाईँलाई 2074 देखि 78सम्मको क्वेसन कलेक्सनको ह्यान्ड रिटन पिडिएफ चाहिएमा मलाई प्रश्न इनबक्स गर्नु होला, म तपाईँलाई प्रोभाइड गराइदिन्छु। र अहिलेसम्म तपाईँले 1 देखि 7सम्मको भिडियोहरू हेर्नुभएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ, जुन चाहिँ लिङ्क तल डिस्क्रिप्सन राखिदिएको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। र क्वेसन नम्बर 8मा चाहिँ हाम्रो चाहिँ न्युटन मेथडबाट सल्भ गर्नुपर्ने हुन्छ। नामै त हो न्युटन मेथड, र यस्तो खालको भिडियोहरू पनि अलरेडी तपाईँलाई एभाइलेबल गरिदिएको छु। प्लेलिस्टको लिङ्क तल डिस्क्रिप्सन राखिदिएको छु, त्यसमा गएर हेर्न सक्नुहुन्छ। मेरो प्लेलिस्टको भिडियो सबै हेर्नुभयो भने म्याथमेटिक्समा तपाईँलाई पास हुन चाहिँ एकदमै सजिलो हुन्छ। सो जति पनि भिडियोहरू प्रोभाइड गराइदिएको छु म्याथमेटिक्सको सबै भिडियोहरू हेर्नु होला। प्लेलिस्टको लिङ्क पनि तल डिस्क्रिप्सन राखिदिएको छु, हेर्न सक्नुहुन्छ त्यहाँबाट गएर पनि। र अब कुनै पनि ढिला नगरिकन अब हामी चाहिँ क्वेसन नम्बर 8 तर्फ लाग्दैछौँ। र यो क्वेसन नम्बर 8 तर्फ लाग्दै गर्दा यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने अझसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। सो अब कुनै ढिला नगरिकन अब हामी चाहिँ क्वेसन नम्बर 8 तर्फ लाग्छौँ। पहिला यो क्वेसन बुझ्छौँ, त्यसपछि हामी चाहिँ अरू कुराहरू गरौँला। ल अब यो क्वेसन नम्बर 8मा भन्न खोजेको चाहिँ के हो, पहिला क्वेसन बुझौँ न त। यसमा हामीले चाहिँ न्युटन मेथडबाट युज गरेर टु फाइन्ड रुट ओभर यो 6 को या टु करेक्ट टु 5 डेसिमल प्लेस भनेर सोधिएको छ। अब यसमा चाहिँ सबैभन्दा पहिला चाहिँ तपाईँको न्युटन मेथडको फर्मुला जानुपर्ने हुन्छ, जुन चाहिँ बुकको पेज नम्बर 113मा छ। 113 को तपाईँहरूको हो यहाँनिर फर्मुला रहेको छ। यो फर्मुला हो तपाईँहरूको, यही फर्मुला युज गर्छ जुन चाहिँ आजको भिडियोमा सल्भ गर्नको लागि। र यस्तो खालको क्वेसन चाहिँ तपाईँलाई अलरेडी तपाईँहरूको इक्जाम्पलमै दिएको छ। कुन छ भन्दाखेरि तपाईँहरूको लागि हो यो रहेको छ, इक्जाम्पल नम्बर 3मा रहेको छ, तपाईँले अलरेडी हेर्न सक्नुहुन्छ। र चिन्ता नगरौँ, म तपाईँलाई फुल एक्सप्लेनेसन गरिदिन्छु, चिन्ता गर्नु पर्दैन। ल अब हामी चाहिँ पहिला कुनै ढिला नगरिकन अब सोल्युसन गरौँ न त। सो मैले लेट यो याक्स इक्वल टु रुट ओभर यहाँ 6 यहाँ 2 रह्यो हो, यस्तै हो के। थर्ड रुट अन्डर 2 भनेको अर्थ यहाँ त 3 को ठाउँमा 6 छ, त्यही त हो नि। अब अब तपाईँले यस्तो गर्नुहुन्छ भने तपाईँको याक्सको पावर 6 इक्वल टु 2 आयो, यो रुट 6 चाहिँ यता आयो, यता चाहिँ 2 भयो। सो अब हामीले के भन्न सकिन्छ भन्दाखेरि याक्सको पावर 6 माइनस 2 इक्वल्स टु 0 पनि भन्छौँ। सो अब हामीले एफ अफ याक्स चाहिँ हामीले कति निकाल्यौँ भन्दाखेरि याक्सको पावरमा 6 माइनस 2 निकाल्यौँ। यो चाहिँ हाम्रो फङ्सन भयो। अब हामीले चाहिँ फर्मुला लेख्दियौँ, फर्मुला पछि तपाईँले बल्ल सक्नुहुन्छ है त। सो अब हामी चाहिँ युजिङ फर्मुला भनिदिउँ। फर्मुला ल हामीसँग फर्मुला के छ, n + 1 बेसमा छ है त। n माइनस एफ अफ एक्सको n एफ ड्यास एक्स n भयो। ल यो रहेको छ हामीसँग फर्मुला। ल अब त्यस्तै गर्दा अब हामीले चाहिँ यहाँ डेरिभेटिभ चाहिएको छ हो। ल अब यो फङ्सन छ, फङ्सनको अब डेरिभेटिभ निकालिदिउँ न त। एफ ड्यास इक्वल्स टु 6 एक्सको पावर 5 माइनस 2 भयो। यो चाहिँ डेरिभेटिभ भयो, यो चाहिँ तलको डेरिभेटिभ हो, माथि फङ्सन छ। यो फङ्सन भनेपछि यो भयो, डेरिभेटिभ भनेपछि तलको भयो। बुझ्नुभयो? आई थिङ्क बुझिसक्नु होला। ल अब हामी चाहिँ लेट x1 को भ्यालु मैले 1 लेट गर्छु, सपोज। तपाईँले जतिसुकै सपोज गर्दा हुन्छ, नो प्रब्लम है त। ल अब यो गरिसकेपछि अब हामीले यही फर्मुला युज गरेर सोल्युसन गर्छौँ है त। ल अब हामी के गर्छौँ, लेट्स त। ल यदि n को भ्यालु 1 राख्यो भने हो, यहाँ के 1 राख्यो भने के हुन्छ, लेट्स त। 1 + 1 भयो, या 1 + 1 भयो हो, इक्वल टु एक्स यो के छ 1 भयो, यो पनि 1 भयो, तल डेरिभेटिभ पनि 1 भयो भयो। र हामीसँग x1 को भ्यालु कति लेट गरेको छ, 1 लेट गरेको छ। सो अब यो 1 + 1 x2 भयो हो। ल यो x1 को भ्यालु कति छ, 1 छ। हामीसँग फङ्सन छ, फङ्सन भनेपछि के छ,
तपाईहरुको फंक्सन चाहिँ x को पावर 6 - 2 छ हो हामीसँग तलको डेरिभेटिभ कति छ 6 x को पावर 5 - 2 छ तर यहाँ x1 छ है त यहाँ x1 भयो भयो ल अब हेरौं त के हुन्छ 1 अब यो x1 को ठाउँमा कति राख्छौं 1 सो 1 को पावरमा 6 - 2 भयो तल चाहिँ 6 * 1 को पावरमा 5 - 2 भयो सोलुसन गर्नु त 1 माइनस तपाईले गर्दाखेरि तपाईले चाहिँ आफैले पनि क्याल्कुलेसन गर्न सक्नुहुन्छ मलाई जहाँसम्म लाग्छ ए सरी यहाँ चाहिँ डेरिभेटिभ गर्दाखेरि यो 2 कोटा डेरिभेटिभ हुँदैन त कन्स्टेन्ट हुन्छ नि सरी मैले झुकिरा सरी त कन्स्टेन्टको डेरिभेटिभ तपाईहरुको जहिले पनि 0 त हो नि त हैन ल अब यो गर्नु त तपाईहरु कति आउँछ भन्दाखेरि तपाईहरुको सबै क्याल्कुलेसन गर्दाखेरि जस्तै कि यस्तैको x2 = 1 - 1 को पावरमा 6 - 2 भयो तल चाहिँ 6 * 1 को पावरमा 5 हुने भयो गर्दाखेरि तपाईहरुको कति आयो भन्दाखेरि 1.1 4 वटा 6 र 7 आयो हो यो चाहिँ x2 को भ्यालु आयो भयो ल अब त्यस्तै गरी हामीलाई चाहिँ के भनेको छ भन्दाखेरि 5 वटा डेसिमल प्लेसमा निकाल भनेको छ भन्नुको अर्थ पोइन्ट पछाडीको 5 वटा चाहिँ सेम हुनु पर्यो जुन चाहिँ मैले चाहिँ 1 2 3 4 5 6 वटा सम्म लेखेको छु सो यहाँ चाहिँ म तपाईलाई 5 वटा सम्म सेम हुनु पर्यो भनेर सोधिएको छ ल x2 को भ्यालु यो आयो अब हामी नयाँ चाहिँ यो युज गर्छौं है त ल लेट्स सी के हुँदै रहेछ अब हामीले चाहिँ n को भ्यालु 1 राखेको छौं अब n को भ्यालु बढाउँदाखेरि 1 ले बढायो भने के हुन्छ n को भ्यालु 2 हुन्छ हो सो अब हामीले चाहिँ यहाँ 2 राखौं त यहाँ हो त यो n को ठाउँमा है त ल x अब चाहिँ 2 + 1 हुने भयो यता चाहिँ x को भ्यालु 2 हुने भयो f' x को 2 हुने भयो तल डेरिभेटिभ पनि 2 हुने भयो भयो ल अब यो गर्नुहुन्छ भने x3 भयो x2 को भ्यालु हामीसँग अलरेडी छ नि त भर्खरै निकालेको हो नि त हैन हो यो निकालेको हैन x2 = यो हैन त हो यही भ्यालु युज गर्छौं कहाँ त हो यहाँनिर 1.1 4 वटा 6 7 माइनस अब यो x को 2 छ हो सो अब हामीले के गर्छौं यो x को पावर 6 छ कि छैन छ नि त अब यसको ठाउँमा हामीले चाहिँ हो यही x2 को भ्यालु लेखिदिन्छौं है त ल लेट्स सी के हुँदै रहेछ 1.1 1 2 3 4 वटा 6 र 7 को पावरमा तपाईहरुको कति हुने भयो 6 हुने भयो -2 हुने भयो तल डिनोमिनेटरमा मैले कर्ली ब्र्याकेट दिदिए डिनोमिनेटरमा तपाईहरुको f' छ सो भन्नुको अर्थ 6 * x को पावरमा 5 जुन चाहिँ x को ठाउँमा हामीसँग 1.1 4 वटा 6 7 को पावरमा 5 हुने भयो क्याल्कुलेसन गर्न त सकिहाल्नुहुन्छ पक्कै पनि ल क्याल्कुलेसन गर्दाखेरि मैले डाइरेक्ट लेख्दै छु जुन चाहिँ यो x3 को भ्यालु अब चाहिँ कति आउने भयो भन्दाखेरि 1.26 सरी के 1.1 1.126 र 3 वटा 4 भयो अब हामीले हेरौं त x2 र x3 सँग कम्पेयर गर्नुहुन्छ भने तपाईहरुको 1.1 छ नि त यो बल्ल एउटा डेसिमल प्लेसमा मिल्यो अब अझै 4 वटा मिलाउन छ करेक्ट अप टु कति छ 5 वटा भनेको छ हामीले बल्ल त एउटा त मिल्यो पोइन्ट पछाडीको एउटा त मिल्यो अरु चाहिँ 4 वटा अझै मिलाउन छ सो फेरि पनि अब हामीले के गर्छौं n को भ्यालु 2 भयो अब n को भ्यालु 3 राखिदिन्छौं सो गर्नुहुन्छ भने फेरि पनि त्यस्तै वेमा n को भ्यालु अब 3 + 1 भयो यहाँ चाहिँ x3 भयो यहाँ चाहिँ f of x3 भयो यहाँ है त यहाँ हेर्नुस् है तपाईले f' x को पावर 3 हुने भयो f' x3 हुने भयो है त र यो गर्नुहुन्छ भने तपाईको x को पावर x4 हुने भयो x3 को भ्यालु यो छ हामीसँग 1.126 3 वटा 4 माइनस अब चाहिँ हामीले चाहिँ 1.126 3 वटा 4 को पावरमा कति छ 6 यहाँ हेर्न सक्नुहुन्छ है त यो फंक्सन छ -2 र डिनोमिनेटरमा तपाईको f' छ जुन चाहिँ 6 * 1.126 3 वटा 4 को पावरमा 5 हुनेछ क्याल्कुलेसन गर्नुहुन्छ तपाईले क्याल्कुलेसन गर्दाखेरि तपाईले आफैले क्याल्कुलेसन गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईको कति आयो भन्दाखेरि 1.12247 आउँछ तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ ल अब हेरौं त x3 र x4 सँग कम्पेयर गर्नु त तपाईको बल्ल पोइन्ट पछाडीको दुईटा मिलेको छ 1.12 छ यानी 1.12 छ दुईटा सम्म त मिल्यो अब पछाडीको चाहिँ अझै तपाईको कतिवटा मिलाउन छ
3वटा अझै बाँकी छ 5वटा भनेको छ नि त 5वटामा बल्ल त 2टा मिल्यो अझै 3टा मिलाउन छ सो अब हामीले चाहिँ यनको अब 3 थियो अब यनको ठाउँमा 4 राखिदिन्छौँ है त ल अब यो यनको ठाउँमा 4 राख्दाखेरि 4 + 1 हुने भयो हो अब यहाँ x को 4 हुने भयो f अफ x को 4 हुने भयो यो यनको ठाउँमा है त यो यनको ठाउँमा मात्र 4 राखेको छु जुन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ f ड्यास x को 4 हुने भयो हो अब x यो चाहिँ अब 4 मा 1 जोड्नुहुन्छ भने तपाईको 5 आउँछ हामीले चाहिँ अलरेडी यो x 4 को भ्यालु कति निकालेको छौं 1.1222497 निकालेको छ अब हामीले चाहिँ फंक्सन दिएको छ क्वेशनमा फंक्सन दिएको छ सो अब हामी चाहिँ x को ठाउँमा हामीले चाहिँ कति निकाल्छौं कति लेख्छौं भन्दाखेरि 1.1222497 को पावरमा कति चाहिँ 6 - 2 हुने भयो र f ड्याश भनेपछि 6 * 1.1222497 को पावरमा 5 र अब x 5 = कति आयो तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ जुन चाहिँ तपाईहरुको अब चाहिँ 1.122 त्यस्तै गरी 462 आउँछ तपाईले क्याल्कुलेसन गर्न सक्नुहुन्छ है त 1.12246 आउँयो ल अब हेरौँ त तपाईले x4 र x5 सँग कम्पेयर गर्नु त पोइन्ट पछाडी तपाईको 4 वटा मिलेको छ 4 वटा मिलेको छ तर क्वेशन अनुसार कति भनेको छ 5 वटा डेसिमलमा भनेको छ सो अब लास्ट वान एकचोटी गर्दिन्छ सो अब n को ठाउँमा 5 लेखिदिन्छ सो अब हामी चाहिँ अघि 4 थियो अब चाहिँ 5 + 1 हुने भयो x को 5 हुने भयो यहाँ पनि 5 हुने भयो ड्याश 5 हुने भयो सो अब गर्नुहुन्छ भने तपाईहरुको x को 6 भयो x 5 भनेपछि यो भ्यालु राख्दिम त 1.1222462 अब यता राख्दिम त 1.22462 को पावरमा 6 - 2 हुने भयो अब यता चाहिँ 6 * 1.1222462 को पावरमा 5 भयो ल अब सबै क्याल्कुलेसन गर्नुहुन्छ भने तपाईहरुको कति आयो भन्दाखेरि ठ्याक्कै माथिको जस्तै आउँछ 1.22462 नै आयो है त ल अब हेरौँ त तपाईले यो x को 6 र यो x 5 को कम्पेयर गर्नु त एन्सर यो सबै चाहिँ करेक्ट भएको भएन अप टु 5 डेसिमल पोइन्ट सम्म भनिएको छ 5 वटा डेसिमल सम्म करेक्ट भनेको छ करेक्ट टु 5 डेसिमल भनिएको छ हामीसँग करेक्ट चाहिँ 5 वटा डेसिमल सम्म भयो सो हामीले के भन्न सकिन्छ भन्दाखेरि फाइनलमा लेख्दाखेरि हेन्स डी रुट अफ f x इज गिवन बाई हामीले कतिवटासम्म निकालेको छौँ र क्वेसन अनुसार 5 वटा भनेको छ सो हामीले चाहिँ 6 वटासम्म चाहिँ मिलिएको छ पछाडिको चाहिँ 6 वटासम्म मिलिएको छ सो हामीले क्वेसन अनुसार नै 5 वटा लेख्दा पनि हुन्छ नो प्रब्लम है त सो हामीले के भन्न सक्छौँ 1.1222246 5 वटासम्म भयो हो एट कतिवटा इटरेसनमा त कतिवटा इटरेसनमा मिलेको छ त भन्दाखेरि हामीले चाहिँ फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थ इटरेसनमा मिलेको छ सरी 6th इटरेसनमा यो चाहिँ फर्स्ट इटरेसन सेकेन्ड यो थर्ड फोर्थ फिफ्थ यो 6th सो हामीले चाहिँ एट 6th इटरेसनमा निक्लिएको छ भनिदिन्छौँ अनि सकिएको ल बुझ्नुभयो यो इटरेसन कहाँबाट आयो यो सुरुमा लेट गरेको त्यसपछि दोस्रोमा तेस्रोमा चौथो फिफ्थ र 6th इटरेसनमा आएको हो यो चाहिँ यो भ्यालु भनेर हो यो भ्यालु के यो भ्यालु 6th इटरेसनमा आएको हो भनेर लेखिदिएको छ अनि सकिएको है त ल यसरी नै यो लामो पनि भयो हैन न्युटन मेथड भन्ने पनि यसरी गर्ने रहेछ मेन चाहिँ तपाईलाई चाहिँ यो फर्मुला जान्नुपर्ने हुन्छ र यहाँ चाहिँ तल f ड्याश यो जो हुन्छ भनेर चाहिँ कन्फ्युज नहुनु होला नत्र तपाईले कन्फ्युज भइसकेपछि सबै गइहाल्यो चट्टै बिग्रिन्छ र उस्तै त हो क्याल्कुलेटरमा गर्दाखेरि क्याल्कुलेसन गर्दा टाइम जान्छ त्यसमाथि बिग्रियो भने अर्को पारा तात्छ सो तपाईले चाहिँ राम्रोसँग गर्नु होला यो यस्तो खालको क्वेशनहरु चाहिँ आयो भने एक्जाममा नआत्तिकन राम्रोसँग तपाईले सोलुसन गर्नु होला यो चाहिँ 5 मार्क्सको क्वेशनहरु आउने हो है त ल आई थिंक तपाईले बुझिसक्नु होला र यदि तपाईलाई 74 देखि
74 देखि 78 सम्मको क्वेसन कलेक्सनको सोलुसन चाहिएमा मलाई प्रश्न इनबक्स गर्नुहोला, म तपाईँलाई प्रोभाइड गराइदिनेछु। र यस्तै खालको अरू भिडियोहरू पनि तपाईँलाई एभाइलेबल गरिदिन्छु। त्यसको लागि मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। सो यति भन्दै आजको भिडियो यहीँ समाप्त हुन्छ। हस् त, थ्याङ्क यू, नमस्ते, सी यू सुन।